सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला कोरिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान पसल निर्माण सामग्री अनि गमला मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नुमा बस्ने अनि बाटोमा पार्किङ गर्ने, यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने भने गाडी पासै नहुने जुन अवस्था भयो, यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन, हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के कुरा गर्ने र के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो, अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ।